साथीहरू, यदि तपाईहरुसँग शेयर संसार एप्लिकेसन छ भने ओपन गर्नु त्यहाँबाट। यदि छैन भने तपाईहरु फेरि यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। तपाईहरु जस्तै कि शेयर संसार क्लिक गर्नुस् अनि म अलरेडी नै डाउनलोड गरिसकेको छु, त्यही भएर यहाँ ओपन देखाइरहेछ अनि यहाँबाट ओपन गर्नुस् अनि यहाँ हेर्न सक्नुहुन्छ यस्तो सर्फेस आउँछन् शेयर संसारमा। यस्तो सर्फेस आउँछन्। यहाँबाट मैले अलरेडी नै लगइन गरिसकेको छु यसमा, त्यही भएर लगआउट देखाइरहेको छ यहाँ। तपाईं पनि लगइन गर्न सक्नुहुन्छ। यसमा लगइन गर्नको लागि पैसा लाग्दैन, तर यसको पनि प्रिमियम भर्जन छ, जस्तै एसएस प्रो वेब, एसएस प्रो पोर्टफोलियो। यो सबै एप्लिकेसनमा प्रो फिचर हुन्छन्, जुन प्रो फिचरको लागि पैसा तिर्नुपर्ने हुन्छन्। त्यो तपाईँ पछाडिबाट पनि गर्न सक्नुहुन्छ, या सुरुको बेसिक नलेजको लागि। बेसिक नलेज जहिले पनि फ्री नै हुन्छ सबै कुरामा। जस्तै कि तपाईँ न्युज हेर्न सक्नुहुन्छ। अब तपाईँ हेर्नुहोस् कि न्युज कुन बेसिसमा कसरी दिएको छ न्युज तपाईँ हेर्न सक्नुहुनेछ। यहाँ साथीहरू नेटवर्क अलि स्लो भएको होला, त्यही भएर तपाईँ हेर्न सक्नुहुन्छ यो न्युज कुन तरिकाले दिएको छ। यस्तै हो, जुन नेपाली पैसामा जसरी दिएको थियो त्यस्तै यसमा पनि दिएको छ। यसमा पनि छुट्याएको छैन कुन लेटेस्ट न्युज हो, कुन मस्ट रिडेड न्युज हो, त्यसरी छुट्याएर दिएको छैन। सेटिङमा हेर्न सक्नुहुन्छ कम्पनी, क्याटेगोरी या डेट अफ सेलेक्ट। यसमा तपाईँ न्युज हेर्न चाहनुहुन्छ भने कम्पनी सिलेक्ट गर्नु, कुन कम्पनी सिलेक्ट गर्नुहुन्छ तपाईँ। जस्तै कि तपाईँ नेभिल सिलेक्ट गर्नु होइन, नेभिल सिलेक्ट गर्नु। नेभिल ब्याङ्क फन्ड, नेभिल ब्याङ्क बोन्ड, नेभिल ब्याङ्क लिमिटेड। नेभिल ब्याङ्क लिमिटेड सर्च गर्नुहोस् अनि हेर्नुहोस् नो रिजल्ट, यसको कुनै न्युज आएको छैन र त्यही भएर त्यसरी देखिरहेको छ। अब तपाईँ हेर्न सक्नुहुन्छ कि एनाउन्समेन्टहरू कसरी दिएको छ। जस्तो कि मेरो लगानी नेपाली पैसामा जसरी दिएको थियो त्यस्तै दिएको छ कि कसो। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कि एनाउन्समेन्टहरू कुन ब्याङ्कले कसरी के एनाउन्समेन्ट गरेको छ त्यो तपाईँ हेर्न सक्नुहुन्छ। यसमा ऱ्यान्डमली दिएको छ। जस्तै सेन्चुरी कमर्सियलले पब्लिस गरेको छ यहाँ इन्ट्रेस्ट रेट फर डिपोजिट एन्ड लोन प्रोडक्ट, यसरी एनाउन्समेन्ट दिएको छ। गरिमा विकास ब्याङ्क, माछापुछ्रे ब्याङ्क लिमिटेड ऱ्यान्डमली छ। यसमा कुनै एउटा कम्पनीको त्यसरी दिएको छैन। लोड मोड यहाँबाट अर्को पनि हेर्न सक्नुहुनेछ। यो भयो तपाईँको एनाउन्समेन्ट। र एनाउन्समेन्ट हेर्नु एउटा धेरै नै फाइदाकारी हुनेछ तपाईँलाई। स्टक लाइभ हेर्न सक्नुहुन्छ। यहाँ त तपाईँहरू यहाँ लाइभ हेर्न सक्नुहुन्छ कि कुन कम्पनीको लास्ट ट्रान्जेक्सन प्राइस कति छ, कति पर्सेन्टले बढिरहेको छ, त्यो तपाईँ हेर्न सक्नुहुनेछ। यहाँ चेन्ज कति भएको छ, 7 पोइन्टले चेन्ज भएको छ, 1.65%ले एनएमबी क्यापिटल चेन्ज भएको छ एनएमबीको सेयर। अनि यसरी पोजिटिभ सर्किट दिइरहेको छ एनएमबी, त्यो तपाईँ हेर्न सक्नुहुन्छ यसरी यसबाट स्टक लाइभबाट। अनि टुडे प्राइस जस्तो कि मेरो लगानी र नेपाली पैसाबाट तपाईँ टुडेज प्राइस हेर्न सक्नुभएको थियो, त्यस्तै पनि यसमा पनि सायद हेर्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस् टुडेज प्राइसको यहाँ सबै हेर्न सक्नुहुन्छ। एसिएल बिएसएलले के कस्तो गरेको छ, क्लोज कतिमा भएको छ, यसको भोल्युम कति हो, डिफरेन्स कति, यसमा अझै कुराहरू दिएको छ। 52 विक हाई र 52 विक लो। 52 विक हाई र 52 विक लो भनेको एक सालको हाई र एक सालको लो कति भएको थियो त्यो तपाईँले हेराइरहेको छ। डिफरेन्स त्यो हेराइरहेको छ। टर्नओभर कति थियो, प्रिभियस क्लोजिङ कति थियो, त्यो सब यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू। सबै कम्पनीको यहाँबाट हेर्न सक्नुहुन्छ। अब इभेन्ट हेर्नुहोस्। इभेन्ट कुन फर्मेटमा इभेन्ट दिएको छ, यहाँ कति डेटको तपाईँ इभेन्ट हेर्न सक्नुहुन्छ हेर्नुहोस्। त्यही भएर तपाईँलाई भनेको थियो कि सबै एप्लिकेसनमा सबै रङको हुन्छन्। यहाँ हेर्नुहोस्, यसमा तपाईँ डेट राखेर तपाईँ हेर्न सक्नुहुन्छ कि कुन डेटको इभेन्ट चाहियो तपाईँलाई। जस्तै कि 13 अप्रिलको डेट, यो 13 अप्रिलको, यसमा 13 अप्रिलको सबै 13 अप्रिलको इभेन्टहरू दिन्छ। 13 अप्रिल 12 AM को इभेन्ट यहाँ यसरी छन्। 5th AGM अफ अरम्बा चौतारी लघु वित्तीय संस्था लिमिटेड। आजको 12 बजेतिर एउटा एजिएम हुनेवाला छ अरम्बा चौतारी लघु वित्तीय संस्थाको, जुन आज हुनेछ त्यो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। 8th AGM अफ सूर्योदय लघु वित्तीय संस्था लिमिटेड, जुन त्यो पनि आजै ट्युसडे 13 अप्रिल 2021 12 AM आजै हुनेवाला छ। तपाईँ अर्को पनि हेर्न चाहनुहुन्छ भने तपाईँ यहाँबाट डेट सिलेक्ट गर्नुहोस्। जस्तै 14 अप्रिलको छैन, कुनै छैन। 13 अप्रिलको यो छ, 12 अप्रिलको कुन थियो, यो सब थियो। अनि 15 अप्रिलको यहाँ हेर्नुहोस्। बुक क्लोजर फर 23rd AGM अफ आइएमई जेनरल इन्सुरेन्स। आइएमई जेनरल इन्सुरेन्सको बुक क्लोजर डेट छ
15 अप्रिलको बुक तपाईँ सबै डेटमा हेर्न सक्नुहुन्छ। कुन डेटको इभेन्ट, कुन कम्पनीले कुन डेटमा कुन इभेन्ट गरिरहेको छ त्यो तपाईँ हेर्न सक्नुहुन्छ। र यो इभेन्ट हेरेर तपाईँ सेकेन्डरी मार्केटमा छिर्दाखेरि तपाईँलाई धेरै नै बेनिफिट हुन्छ। तपाईँलाई थाहा हुन्छ कि कुरा कुन डेटमा कुन कुरा भइरहेको छ। तपाईँले त्यो डेटलाई मध्यनजर राखेर तपाईँ स्टक किन्न सक्नुहुन्छ, स्टक छान्न सक्नुहुन्छ र तपाईँ धेरैभन्दा धेरै फाइदा लिन सक्नुहुनेछ यो इभेन्टबाट। अब इन्डिसेस हेर्नु, नेप्से कतिमा गइरहेको छ, कुन सेक्टर कतिमा गइरहेको छ, लसमा गइरहेको छ कि प्रफिटमा गइरहेको छ, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। इन्डेक्स, चेन्ज, टर्नओभर, ब्याङ्किङको कस्तो छ, डेभलपमेन्ट ब्याङ्कको फाइनेन्सको कस्तो छ त्यो तपाईँ सबै यहाँबाट हेर्न सक्नुहुन्छ। टर्नओभर कति छ, चेन्ज कति छ, करेन्ट कति छ त्यो तपाईँ सबै इन्डेक्सेसबाट हेर्न सक्नुहुन्छ। अब ओभरभ्यू हेर्नुहोस् तपाईँ, मार्केट ओभरभ्यू तपाईँ हेर्न सक्नुहुन्छ कि मार्केटको टोटल टर्नओभर कति छ, यति छ टोटल टर्नओभर। मतलब सबै सेक्टर मिलाएर कति टर्नओभर छ त, यो टर्नओभर जुन सुरुको छ टोटल टर्नओभर्स आरएसमा त्यो छन्। टोटल ट्रेडेड सेयर सबै सेक्टरको मिलाएर यति ट्रेडेड सेयर भएको थियो र टोटल ट्रान्जेक्सन यति भएको थियो। मिन्स मार्केटको ओभरभ्यू दिन्छन् यहाँ। अप्रिल 12 को हो यो, फेरि आजको होइन, आज त अप्रिल 13 हो। आज अप्रिल 13 हो। आज मार्केट अहिले ओपन छैन, 10, 15, 55 भएको छ। त्यही भएर ओपन छैन, 11 बजे ओपन हुन्छन्, त्यही भएर 11 बजेतिर हेर आउँछन्। तर यो 2021 अप्रिल 12 को टोटल टर्नओभर यति छन् होइन, टोटल ट्रेडेड सेयर यति छ। तपाईँ यो मार्केट ओभरभ्यू, एक दिनको मार्केट ओभरभ्यू हेर्न सक्नुहुन्छ। अब मार्केट मुभर्स हेर्नु, यसमा के भनेको छ, मार्केट मुभर्स भनेको छ होइन। मुभर्स भनेको के, टप गेनर्स, टप लुजर, टप टर्नओभर। मतलब टप के भइरहेको छ, मार्केटमा के कुरा मुभ भइरहेको छ, या डाउनवर्ड हुनुहोस् या अपवर्ड हुनुहोस्। हेर्नु टप गेनर्समा तपाईँले हेर्नु नै भएको होला, अर्को मेरो लगानीको मेरो पैसाकोमा टप गेनर्स, टप लुजर, लास्ट ट्रान्जेक्सन प्राइस, पोइन्ट चेन्ज। अब टप लुजर्स हेर्नु, टप लुजर्स यो कम्पनीले कति लुज गरेको छ यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। कति पर्सेन्टले चेन्ज भएको छ, यो भयो तपाईँको टप लुजर्सहरू। टप टर्नओभर कुन कम्पनीले टप टर्नओभर गरेको छ। एनआइसी एसियाले हिजो सबभन्दा धेरै टर्नओभर गर्ने कम्पनी भनेको हिजो एनआइसी एसिया हो। एनआइसी एसियाले सबभन्दा धेरै टर्नओभर गरेको थियो हिजो। यो टर्नओभर हेरेर पनि तपाईँ सेकेन्डरी मार्केटमा छिर्न सक्नुहुन्छ कि कुन कम्पनीले कतिको टर्नओभर गरिरहेको छ। त्यसले पनि लगानीकर्तालाई प्रभावित पार्न सक्छ र त्यसले पनि तपाईँ त्यो कम्पनीमा लगाउनुहोस्। जुन कम्पनीमा धेरै टर्नओभर भइरहेको छ त्यो कम्पनीमा तपाईँ लगाउनुहोस्, तपाईँले राम्रो प्रतिफल पाउनुहुनेछ। अब टप ट्रान्जेक्सन्स हेर्नुहोस्, कुन कम्पनीले धेरै ट्रान्जेक्सन गरेको छ, धेरै भोल्युममा ट्रान्जेक्सन गरेको छ। जस्तै हिजो निफ्राले धेरै भोल्युममा ट्रान्जेक्सन गरेको थियो, 5223 भोल्युममा ट्रान्जेक्सन गरेको थियो, 584 को प्राइसमा। टप ब्रोकर्स हेर्नु, कुन ब्रोकरले टप पर्फर्मेन्स गरिरहेको छ। ब्रोकर नम्बर 49ले टप पर्फर्मेन्स गरिरहेको छ। ब्रोकर नम्बर 49ले जस्तै पर्चेज अमाउन्ट यति पर्चेज अमाउन्ट गरेको थियो र सेल्स पर्चेज यति अमाउन्टमा गरेको थियो। यति रुपैयाँ ब्रोकर नम्बर 49ले पर्चेज गरेको थियो र यति सेल्स गरेको थियो। टोटल एमाउन्ट यतिको ट्रान्जेक्सन गरेको थियो हिजो ब्रोकर नम्बर 49ले। मिन्स ब्रोकर नम्बर 49 हिजोको टप ब्रोकरमा छ। हिजोको टप ब्रोकरमा तपाईँ ब्रोकरको पनि हेर्न सक्नुभयो, टप ट्रान्जेक्सन पनि हेर्न सक्नुभयो, टप टर्नओभर पनि हेर्न सक्नु, टप लुजर, टप गेनर। मतलब यसमा केही त डिफ्रेन्स भयो, टप ब्रोकर्स डिफ्रेन्स भयो। तपाईँले टप ब्रोकर हेर्न सक्नुभयो कि कुन ब्रोकरले कति ट्रान्जेक्सन, कति पर्चेज, कति सेल्स, कति गरिरहेको छ भनेर तपाईँ हेर्न सक्नुभयो। जस्तो कि मेरो लगानी र नेपाली पैसामा यो टप ब्रोकर दिएको थिएन, कति पर्चेज, कति सेल्स गरेको छ भनेर। मार्केट मुभर्समा तपाईँ हेर्न सक्नुभयो। अब एक्जिस्टिङ हेर्नुहोस्, एक्जिस्टिङको मतलब अहिले कुन आइपिओ, राइट सेयर, एफपिओ खुलेको छ त्यो तपाईँ हेर्न सक्नुहुन्छ। जस्तै कि एक्जिस्टिङ आइपिओ अहिले कुनै खुलेको छैन, त्यो तपाईँ हेर्नु नै भयो। अर्कोमा पनि हेर्नुभयो, मेरो लगानी नेपाली पैसामा हेर्नुभयो कि कुन आइपिओ खुलेको छ। अहिले कुनै आइपिओ खुलेको छैन। खुलेको थियो रुरु जलविद्युत, सिङ्गती हाइड्रोज्योति लाइफ इन्सुरेन्स जुन भर्खर क्लोज भएको छ। सिङ्गतीको त रिजल्ट पनि आइसकेको छ, तर रुरुको अहिले रिजल्ट पनि आएको छैन। अहिले सबै आइपिओ क्लोज भइसकेको छ। अब राइट यहाँबाट सबै डिटेल हेर्न सक्नुहुन्छ तपाईँ। भ्यू गरेर तपाईँ त्यसको पिस पनि हेर्न सक्नुहुन्छ। भ्यू गरेर यसमा क्रोममा गएर तपाईँ भ्यू गरेर त्यसको सबै डिटेल हेर्न पनि सक्नुहुन्छ। अब राइट सेयर हेर्नुहोस्, राइट सेयर
अहिले कुन कम्पनीको राइट सेयर, अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको राइट सेयर आइरहेको छ, कमिङ सुन यहाँ हेर्नुभएको छ। अर्को चाहिँ सबै क्लोज भएको छ, सिआइटीको राइट सेयर क्लोज भएको छ, एनएफसीको सबैको राइट सेयर क्लोज भएको छ, तर एएचपिसीले राइट सेयर लाइरहेको छ। अब एफपिओ हेर्नुहोस्, एफपिओ कुन कम्पनीको एफपिओ आइरहेको छ, फर्दर पब्लिक अफरिङ सबैको क्लोज भएको छ, सबै जुन कम्पनीले ल्याइरहेको थियो एफपिओ सबै कम्पनीको क्लोज भएको छ। अब यसमा फेरि अर्को कुरा के थपेको छ हेर्नुहोस्, आइपिओ फर लोकल पिपुलको लागि कुन कम्पनीले अहिले आइपिओ लगाएको छ त्यो तपाईँ यहाँ आइपिओ फर लोकल हेर्न सक्नुहुन्छ। रुरु जलविद्युतको आएको थियो, सिङ्गत्ती, चन्द्रगिरी यो सबै क्लोज भएको छ। अहिले लोकलको लागि पनि कुनै आइपिओ आएको छैन। म्युचुअल फन्ड पनि कुमारी इक्विटी फन्ड योभन्दा पहिला आइपिओ लन्च गरेको थियो म्युचुअल फन्डमा कुमारी इक्विटी फन्डले, त्यो पनि क्लोज भइसकेको छ। अब बोन्ड्स एन्ड डिभेन्चर तपाईँ हेर्न सक्नुहुन्छ, बोन्ड्स एन्ड डिभेन्चर त्यो पनि सबै क्लोज भएको छ। ग्लोबल आइएमएफ ब्याङ्कले 8.5%मा डिभेन्चर लगाएको थियो 2086को, त्यो पनि क्लोज भएको छ। अहिले डिभेन्चर पनि क्लोज भएको छ। त तपाईँ यहाँबाट के फरक छुट्याउनुहुन्छ भने आइपिओ फर लोकल पनि यसमा दिएको छ, मिन्स द्याट केही न केही फरक अवश्य हुन्छ। जस्तै कि मेरो लगानी नेपाली पैसामा पनि केही न केही फरक थियो, त्यसमा पनि यो दुवैबाट सेयर सञ्चारमा पनि केही न केही फरक आएको छ, त्यो तपाईँ हेर्न सक्नुभएको छ। हेर्नुभयो भने यो एक्जिस्टिङ इस्युजमा छन्, अहिले कुन इस्यु भएको छ त्यो तपाईँले हेर्नुभयो एक्जिस्टिङमा, यो कुन भएको छ, कुन क्लोज छ, कुन ओपनिङ छ, कुन कमिङ सुन छ, त्यो तपाईँ हेर्नुभयो। अब अर्को हेर्नुहोस् कि अपकमिङ इस्युहरू कुन छन्, कुन आउनेवाला इस्यु छ, त्यो तपाईँलाई यहाँ एउटा एक्स्ट्रा फिचर दिएको छ, जुन तपाईँ मेरो लगानी र नेपाली पैसामा पाउनु भएन, जुन सेयर संसारमा पाउनु भइरहेको छ। मिन्स द्याट यसले के भन्न खोजिरहेको छ भने कि तपाईँ मेरो लगानी पनि युज गर्नुहोस्, चलाउनुहोस्, त्यो पनि ठिकै हो, नेपाली पैसा पनि चलाउनुहोस्, त्यो पनि ठिकै हो, सेयर संसार पनि चलाउनु यो पनि राम्रो हो। मिन्स द्याट तपाईँलाई सेयर संसारबाट कुनै एक्स्ट्रा नलेज आइरहेको छ भने किन नलिने, एक्स्ट्रा नलेज पनि लिनुहोस् क्या, त्यो भन्न खोजेको। यहाँ हेर्नुहोस् कि कुन कम्पनीले आफ्नो आइपिओ अपकमिङ इस्यु गरेको छ, कुन कम्पनीले। यहाँ हेर्नुहुन्छ अप्पर सोलु हाइड्रोइलेक्ट्रिक पावरले आइपिओ हाइड्रो पावरको आइपिओ खोलेको छ, यहाँ सबै तपाईँ हेर्न सक्नुहुन्छ कति एमाउन्टको छ, कति को त्यसको सब थोक यहाँ हेर्न सक्नुहुन्छ कि यति कम्पनीले जम्मी 21वटा कम्पनी डिस मिडिया नेटवर्क लिमिटेडले पनि आफ्नो आइपिओ जारी गर्नको लागि 7मा एप्लिकेसन दिएको छ र त्यो कहिले आउँछ भनेर यो सबैको डिटेल भिडियो म तपाईँलाई अर्को भिडियोमा बनाएर दिनेछु। अब हेर्नुहोस् अपकमिङ राइट सेयर कुन कम्पनीले अपकमिङ राइट सेयर दिइरहेको छ। अब यहाँबाट तपाईँ के पत्ता लगाउन सक्नुहुन्छ भने सेकेन्डरी मार्केटमा छिर्नको लागि यो एउटा सही मलाई लाग्छ कि तपाईँलाई सही लागेको होला। तपाईँले हेर्न सक्नुहुन्छ कि कुन कम्पनीले राइट सेयर दिइरहेको छ, कुन कम्पनीले कहिले राइट सेयर दिइरहेको छ। यहाँबाट पनि तपाईँ हेर्न सक्नुहुन्छ कि कहिले एप्लिकेसन डेट कहिले हो, कति युनिटमा दिइरहेको छ राइट सेयर, त्यो तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। र यहाँबाट हेरेर तपाईँ त्यस कम्पनीमा इन्भेस्ट गर्न सक्नुहुन्छ विथ अल द फन्डामेन्टल एनालाइसिस एन्ड टेक्निकल एनालाइसिस गरेर तपाईँ त्यो कम्पनीमा इन्भेस्ट गर्न सक्नुहुनेछ। अब हेर्नुहोस् अपकमिङ एफपिओ के छ। अपकमिङ एफपिओ अहिले कुनै छैन, कुनै पनि कम्पनीले एफपिओको लागि निवेदन दिएको छैन 7मा। अब आइपिओ लोकलको लागि हेर्नुहोस् 4-5वटा कम्पनीले लोकलको लागि आइपिओ इस्यु गरेको छ, जुन यहाँ दिएको डेटहरूमा आउनेछन्। अनि म्युचुअल फन्ड्स हेर्न सक्नुहुनेछ, म्युचुअल फन्डहरू यो कम्पनीले यसको अपकमिङ इस्यु हो। म्युचुअल फन्डको यो कम्पनीले आरबिबी म्युचुअल फन्ड 1, आरएमबी सरल भरत फन्ड यो म्युचुअल फन्ड सेक्टरहरू हो। यो म्युचुअल फन्डहरूले यसको 7 डेटहरू हेर्न सक्नुहुन्छ। यो अहिले यो डेटमा तपाईँले म्युचुअल फन्ड आउँछ, यो अपकमिङ इस्यु हो यसको। अब बोन्ड्स एन्ड डिभेन्चर हेर्नुहोस् कि कुन कम्पनीले बोन्ड्स र डिभेन्चरको लागि अपकमिङ बोन्ड्स र डिभेन्चर कुन हो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू कि ज्योति विकास ब्याङ्कले 9%को 2087का लागि डिभेन्चर खोलेको छ, त्यो तपाईँ हेरिरहनु भएको छ। कोर्पोरेट डिभेन्चर सेक्टरमा खोलेको छ। यो तपाईँ एउटा नयाँ फिचर हेर्नुभयो कि अपकमिङ इस्युहरू के हो। अपकमिङ इस्युबाट तपाईँलाई यो थाहा लाग्छ कि भविष्यमा आउनेवाला आइपिओ राइट सेयर एफपिओ लोकल एफपिओ लोकल आइपिओ म्युचुअल फन्ड बोन्ड्स डिभेन्चर के आउनेवाला छ त्यो तपाईँलाई पनि पहिला नै थाहा हुन्छ र यहाँबाट तपाईँ थाहा लगाउन सक्नुहुनेछ। यो एउटा यसको अर्को फिचर हो।
अब तपाईँ हेर्न सक्नुहुन्छ अक्सनको लागि कुन कुन कम्पनीहरू अक्सनको लागि दिएको छ। अब अक्सनको लागि सबै कम्पनीहरूको क्लोज भएको छ, अक्सनको लागि कुनै कम्पनीको छैन। अक्सन भनेको तपाईँलाई थाहा नै होला, अक्सन भनेको लिलामी हो। लिलामी प्रक्रियाबाट कुन कुन कम्पनीले दिएको छ त्यो अहिले कुनै कम्पनीको छैन। यहाँ कम्पनीमा क्लिक गरेर तपाईँ जुन पहिला मेरो लगानी र नेपाली पैसामा जुन गर्नुभएको थियो कम्पनी सिलेक्ट गरेर, त्यसमा यहाँ पनि त्यस्तै छन्। जस्तै हेर्नुहोस्, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेड, एडिबिएल, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेड। तपाईँ यहाँबाट सर्च गर्नुहोस् र त्यसको सबै वित्तीय विवरण सबै कुरा त्यसको तपाईँ यहाँबाट हेर्न सक्नुहुनेछ। ओपन भोल्युम, 52 को हाई लो प्राइस, सेक्टर कुन हो, सेयर रेजिस्ट्रार गरेको कुन हो, हाई प्राइस, लो प्राइस, अहिलेको प्राइस, सबै थोक यहाँबाट हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, न्युज, इन्डिभिजुअल कम्पनीको न्युज तपाईँ हेर्न सक्नुहुन्छ कि कमर्सियल ब्याङ्कले कति राइज गरेको छ, त्यो सबै अनाउन्समेन्ट के गरेको छ, अनाउन्समेन्ट यहाँ इन्डिभिजुअल कम्पनीले के हुन्छ। जस्तै कि तपाईँलाई एडिबिएलमा सेयर छ, एडिबिएलमा सेयर छ भने एडिबिएलको छुट्टै इन्फर्मेसन लिन चाहनुहुन्छ भने यहाँबाट तपाईँ मजाले इन्फर्मेसन लिन सक्नुहुन्छ कि एडिबिएलले के न्युज दिएको छ, के अनाउन्समेन्ट दिएको छ, यसको इभेन्ट के भएको छ। जस्तै इभेन्टमा हेर्न सक्नुहुन्छ तपाईँ बिड ओपनिङ डे अक्सन अफ 80,000 युनिट्स प्रमोटर सेयर्स अफ नेसनल मार्केट, यहाँबाट तपाईँ इन्फर्मेसन पाउन सक्नुहुन्छ कि के इभेन्ट भयो। अक्सन, एडिबिएको अक्सन थियो, अर्डिनेरी सेयर थियो जुन क्लोज भएको छ अक्सन। अब डिभिडेन्ड हिस्ट्री तपाईँ हेर्न सक्नुहुन्छ कि कुन कुनमा डिभिडेन्ड दिएको छ त्यो हेर्न सक्नुहुन्छ। डिभिडेन्ड हिस्ट्री, यो डिभिडेन्ड हिस्ट्री तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ कि कुन सालमा कति डिभिडेन्ड दिएको छ त्यो सबै हेर्न सक्नुहुन्छ तपाईँ। जस्तै बोनस सेयर, क्यास बोनस सेयर 15% र क्यास डिभिडेन्ड 0.7895% दिएको थियो 2020मा, मतलब 76-77मा दिएको थियो। अब एजिएम हिस्ट्री हेर्न सक्नुहुनेछ तपाईँ कि एनुअल जेनरल मिटिङ कहिले भएको थियो। अहिलेसम्म 14वटा एडिएमको, अहिलेसम्म एडिबिएलको 14वटा एनुअल जेनरल मिटिङ भएको छ। एजिएम 14वटा भएको छ अहिलेसम्म, र 14वटा तपाईँ सबै सुरुदेखि अन्तिमसम्म पढ्न सक्नुहुनेछ, सबै तपाईँ पढ्न सक्नुहुनेछ। यसबाट तपाईँ यो थाहा पत्ता लगाउन सक्नुहुनेछ कि कम्पनीको वित्तीय अवस्था कस्तो छ, कम्पनी कस्तो अवस्थामा छ, कम्पनी बढ्न सक्छ कि घट्न सक्छ, कम्पनी स्ट्रङ छ कि लुज छ, त्यो सबै तपाईँ यहाँ एजिएमबाट हेर्न सक्नुहुन्छ। एजिएममा सब कुरा दिएको हुन्छ जेनरल मिटिङमा। अब राइट सेयरको हिस्ट्री हेर्नुहोस्, राइट सेयरको हिस्ट्री हेर्नुहोस्, त्यो पनि एकपल्ट राइट सेयर दिएको थियो। एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कले एकपल्ट राइट सेयर दिएको थियो 2:1मा, मतलब जसको 50 किस्ता छ त्यसलाई 25 किस्ता पर्ने गरी राइट सेयर दिएको थियो। त्यो तपाईँ हेर्नुहुन्छ कि कहिले ओपनिङ भएको थियो, के भएको थियो, त्यो सबै यहाँबाट हेर्न सक्नुहुन्छ। तपाईँलाई केही फरक लाग्दो होला, मेरो लगानी र नेपाली पैसाबाट तपाईँलाई यहाँ सेयर संसारमा केही फरक लाग्दो होला, मलाई थाहा छ, तर राम्रो हो, सबैबाट तपाईँ नलेज लिनुहोस्, राम्रो हो, त्यही भन्न खोजेको। आइपिओ रिजल्ट, यहाँ आइपिओ रिजल्टमा पहिला यहाँ योबाट पनि आइपिओको रिजल्ट हेर्न सक्थ्यो, तर अहिले चाहिँ 7ले 3वटा ठाउँबाट मात्र आइपिओ रिजल्ट हेर्न सकिन्छ। त्यो जुन कम्पनीको आइपिओ निकालेको छ त्यो कम्पनीको वेबसाइटबाट र त्यो कम्पनीको बिक्री प्रबन्धक जुन ब्याङ्क छ त्यो ब्याङ्कको वेबसाइटबाट र सिडिएसको वेबसाइटबाट, यो 3वटा ठाउँबाट तपाईँ आइपिओ हेर्न सक्नुहुन्छ। यसबाट आइपिओ हेर्न सक्नु हुँदैन। अब डिभिडेन्ड हेर्नुहोस्, कुन कम्पनीले कति डिभिडेन्ड दिएको छ, यो धेरै राम्रो पक्ष हो। कुन कम्पनीले कति डिभिडेन्ड दिएको छ, यहाँ अल सेक्टर छ। अब कुन सेक्टरमा तपाईँ लगानी गर्न चाहनुहुन्छ, कमर्सियल सेक्टरमा लगानी गर्न चाहनुहुन्छ कि कुनमा, जस्तै गभर्मेन्ट बोन्डमा या हाइड्रो पावरमा जस्तै लगानी गर्न चाहनुहुन्छ, हाइड्रो पावरमा कि कमर्सियल ब्याङ्क कि डेभलपमेन्ट ब्याङ्कमा। जस्तै डेभलपमेन्ट ब्याङ्कमा तपाईँ लगानी गर्न चाहनुहुन्छ भने यहाँ सर्च गर्नुहोस्, डेभलपमेन्ट ब्याङ्कमा सर्च गर्नुहोस्। अब हेर्नुहोस् कि डेभलपमेन्ट ब्याङ्कहरू कुन कुन छ, जस्तै एमडिबी, जिबिबिएल, जेबिबिएल, यो सबै हेर्नुहोस् होइन। अब कुन कम्पनीले राम्रो बोनस, डिभिडेन्ड, सेयर प्राइस, क्यास डिभिडेन्ड दिएको छ, त्यो सबैबाट कम्पेयर गर्नुहोस् र जुन तपाईँलाई राम्रो लाग्छ त्यसको 2-3 सालको अवस्था हेर्नुहोस्, सबै कुरा हेर्नुहोस् र यहाँबाट तपाईँ लगानी गर्न सक्नुहुन्छ। मतलब इन्डिभिजुअली छ, तपाईँ यसबाट हेरेर इन्डिभिजुअली हेरेर गर्न सक्नुहुन्छ। यहाँबाट यो सेयर संसारमा डिभिडेन्डको एउटा छुट्टै नै लिमिट दिएको छ, त्यसबाट तपाईँ हेर्न सक्नुहुन्छ। अब एजिएम र एसजिएम पनि दिएको छ। वाउ, मतलब धेरै राम्रो छ क्या यो, मलाई जति लाग्छ कि धेरै राम्रो छ। एनुअल जेनरल मिटिङ र एसजिएम त्यो जस्तै कमर्सियल ब्याङ्कको हो। कमर्सियल ब्याङ्क कुन कमर्सियल ब्याङ्कहरू छ, जस्तै
एमबिएल कमर्सियल ब्याङ्क छ, त्यसको एजेन्डा हेर्नुहोस्। यो भयो तपाईँको एनुअल जेनरल मिटिङ। एनुअल जेनरल मिटिङ 22औं एनुअल जेनरल मिटिङ यहाँ दिएको छ। मतलब सबै छुट्टा छुट्टै सेक्टरको तपाईँ एजिएम हेर्न सक्नुहुन्छ। एजिएम र एसजिएम तपाईँ हेर्न सक्नुहुन्छ। धेरै राम्रो छ। एसएस प्रो वेब भनेको यो प्रो फिचर हो। यो यसमा पैसा तिर्नुपर्छ। र सेयर खेलाडी, एसएस प्रो पोर्टफोलियो, यो सबै तपाईँलाई पैसा तिर्नुपर्ने हुन्छ। मलाई लाग्छ कि सेयर संसारमा धेरै कुराहरू थपिएको छ र धेरै राम्रो पनि लाग्यो मलाई। यो पनि सेयर संसार पनि धेरै राम्रो लाग्यो। यसबाट पनि तपाईँ धेरै कुरा सिक्नुभएको होला। अपकमिङ इस्युजहरू के छन्, जस्तै छुट्याएर डिभिडेन्ड छुट्याएर दिएको छ, एजिएम एसजिएम छुट्याएर दिएको छ, धेरै कुराहरू छुट्याएर एक्जिस्टिङ के हो, अपकमिङ के आउनेवाला छ, डिभिडेन्ड के छ, एजिएम के छ, कम्पनी, सबै कुरा छुट्याएर दिएको छ कि त्यही भएर यो मलाई अलिक राम्रो लागिरहेको छ। हस् त, तपाईँ यदि नयाँ लगानीकर्ता हुनुहुन्छ भने सबै कुरा जे जति छ जहाँबाट छ सबै पढ्नु, सबै हेर्नुहोस् के मेरो विचारमा। हस् त, धन्यवाद। हस्।